विपुल छेत्रीको असार भन्ने गीत कसरी पिकले कसरी बजाउने भनेर आज सिकाउन जाँदैछु. यसलाई चाहिँ बेसिकली यो फिङ्गरले यसरी बजाइएको छ, फिङ्गरले पिक गरेर. तर सबैलाई यो फिङ्गरिङ गाह्रो लाग्न सक्छ, त्यही भएर पिकले कसरी बजाउने भनेर सिकाउन जाँदैछु. यसको चाहिँ ओरिजिनल स्केल जिसाफ हो. यसलाई चाहिँ हामीले क्यापो राखेर, फर्स्ट फ्रेटमा क्यापो राखेर जीको सेपमा बजाउनेछौँ. अब सुरुको इन्ट्रो हेरौँ. सुरुको चाहिँ जी जी कर्ड दुइटै थर्ड फ्रेटमा फर्स्ट स्ट्रिङ र सिक्स स्ट्रिङ समात्ने, अरू ओपन छोड्ने, त्यसपछि चोरेवालाले थर्ड स्ट्रिङ सेकेन्ड फ्रेटमा थिच्ने, अनि पिक गर्दा सिक्स फोर्थ अनि थर्ड र सेकेन्डलाई एकैचोटि पिक गर्ने. अब सेकेन्डमा सी एड नाइनलाई राखेर, सी एड नाइन, तर यो यो सेकेन्ड स्ट्रिङ चाहिँ छोडिदिने. सेम सेम सेपमा सी एड नाइन थिचेर फिफ्थ र फोर्थलाई पिक गरेर अनि यो थर्ड र सेकेन्डलाई एकैचोटि, थर्ड र सेकेन्डलाई चाहिँ जति बेला नि एकैचोटि पिक गर्ने. सुरुबाट यो भयो. अब यो यसको इन्डिङ चाहिँ यो हामीले सी एड नाइनमा थिच्दाखेरि यो जुन चोरीवालाले थिचिन्छ नि फोर्थ स्ट्रिङ, त्यसैलाई स्लाइड गर्ने, सेभेन सेकेन्डबाट फोर्थमा स्लाइड गर्ने. स्लाइड गर्दाखेरि अनि तलको यो थर्ड स्ट्रिङलाई ओपन पिक गर्ने यसरी, अनि फेरि सेकेन्डमा गएर सेकेन्ड र थर्डलाई स्लाइड, थर्ड स्ट्रिङ सेकेन्डमा गएर फेरि थर्ड स्ट्रिङ. यो भयो इन्ट्रो. अब भर्सको लाइन पनि सेम यही यही प्लकिङ बजिरहेको छ. पानी परे सरर छाना बज्यो करार मनमा उठ्यो आज मेरो आनन्दको लहर. अब यहाँ हिजोको भन्ने बेलामा ई माइनरमा यो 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 औलालाई चाहिँ हिँडेको यहीँ राख्ने, तर ई माइनर अनि सेम, तर सिक्स फोर्थ अनि थर्ड र सेकेन्डलाई एकैचोटि पिक गर्ने, सिक्स फोर्थ थर्ड र सेकेन्ड एकैचोटि, हिजो अनि फेरि सिआर नाइन. अनि एसएस फोर, एसएस फोर चाहिँ फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेट, थर्ड स्ट्रिङ सेकेन्ड फ्रेट दुइटा थिच्ने, बाँकी यो त जाएको त्यही हुन्छ. अनि सेकेन्ड फोर्थ स्ट्रिङलाई ओपन, फेरि सिआर टाइममा फेरि त्यही सु इन्ट्रोकै रिपिट. यहाँसम्म यति भयो. अब यसपछिको म्युजिक पार्टमा नर्मल्ली यो तलको दुइटा फर्स्ट र सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा थिच्ने, यो जी जी एट नाइन सी एट नाइन थिचे जसरी. अब यसमा ई माइनर सेभेन अनि सी एट नाइन जी
अनि G flat D चाहिँ यो G बाट ठ्याक्कै एक स्टेप अगाडि थिच्ने अनि यो बिची औलाले थर्ड स्ट्रिङलाई सेकेन्ड फ्लेटमा यसरी यदि चारवटा कर्ड हुन्छ म्युजिकमा अब यसको स्ट्रमिङ चाहिँ यसलाई यो बजाउने स्ट्रमिङ चाहिँ डाउन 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 फर्स्टको डाउन चाहिँ फुल सेकेन्डको डाउन बेसमा मात्रै डाउन डाउन थर्डको फेरि फुल फोर्थको फेरि बेसमा मात्रै डाउन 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 सेम यही कर्ड प्रोग्रेसनमा जिन्दगी कहिले गाउँ कहिले पानी लही भरी माया नै सबैभन्दा ठुलो यहाँपछि फेरि मनलाई साँचिरहेछ भन्ने पार्टमा मनलाई इमाने मनलाई साँचो राख्यो सी एड नाइन हिँडिरहेछु फेरि इमाइनर म तिमी सहारा बाँचिर सी एड नाइन बाँचिरहेछु माया अब यो डीको पार्टमा चाहिँ सेम सी एड नाइनलाई यो फिफ्थ र फोर्थ क्याप फ्रेटमा राख्ने हो सिआर नाइन थ्री र टूमा भयो यो डीलाई फिफ्थ र थर्ड फोर्थ गर्ने अनि भइहाल्यो त्यसपछि फेरि यही पार्ट आउँछ यसको इन्डिङमा चाहिँ यो सिआर नाइन जस्तो समातेर इ माइनर सेभेनबाट कालो कालो बादल चरी भन्दाखेरि सिक्स फोर थ्री टू इ माइनरमा सिक्स फोर थ्री टू कालो कालो बादल चरी फेरि यो जी फ्ल्याट सेम थिए सिक्स फोर थ्री टू जी फ्ल्याट पनि सिक्स फोर थ्री टू सिआर नाइन त्यसपछि फाइभ फोर थ्री टू अनि फेरि सी फ्ल्याट यो सिआर नाइनलाई एक स्टेप मात्र सारेर अरू सबै ओपन त्यही फाइभ फोर थ्री टू अनि फेरि सिआर नाइनमा ब्याक कालो कालो बादल चढी फर्कियो असार अब लास्टको लयबेरी लयमा फेरि सुरुको इन्ट्रोको जस्तै कर्ड समातेर यति नै छ